आज फेरि ढिला भो। कति गाली गर्ने हो मेम साहबले। आफ्नो पोइ बनाउँदो गतिलो नभएसी कहिले सुख हुन्न रहेछ। जहिले ढिला आउँछ तेरो तलब नकाटी बाछेन। छिटो गर, पाहुना आउँदैछन्। हामी गरिबको त यत्रो घर कहिले होला। टाउको लुकाउने छाप्रो त छैन। कति पटक सिकाउनु पर्ने हो तलाई? माफ गरिदिनु मेम साहब, फेरि हुँदैन। हे भगवान, यो कस्तो आइमाईलाई नोकर राखेछु। नोक्सान बाहेक केही जान्दिन यसले। भोलिबाट काम नआइजो। मेरो भाग्य र यो भात उस्तै छ, चिसो। साहब, आज म चाँडै घर जान्छु, काम छ। आज त मिल्दैन, धेरै काम छ। तिम्रो मेम साहब नि छैन। म कोसिस गर्दैछु बुढा चाँडो आउने। मेम साहब बाहिर जानु भएको छ। साइड दिनुहोस् मालिक, मलाई काम छ। आजको राति यतै बस सङ्गीता, तँलाई रमाइलो देखाउँछु। पोइ गतिलो भएको भए आजहरूले यस्तो भन्ने आँट गर्थेन होला। आज फेरि फर्किन ढिला भयो। अब बुढोले फेरि अर्को जात्रा सुरु गर्छ। आइस, तलब ल्याइदे मलाई चाँडो। अहिले दिएको छैन, अलि समय लाग्छ रे। मलाई उल्लु बनाउन नखोज। त्यत्रो ठुलो घरमा काम गर्छेस, धेरै पैसा दिन्छन् पक्कै। झुट बोल्छेस मस। आफै रोजेर आएकी थिए। आफ्नो मनको पीडा सुनाऊ भने छैन। तलब दिएको छैनन् कि विश्वास गर्नु। मलाई ढिलो बो जान्दिनु। आज फेरि ढिलो भयो। फेरि गाली खाने भए। अहिले आउने हो काममा? तेरो जहिलेको यस्तै नाटक हो भने काम छोडेर जा सङ्गीता। सङ्गीता जस्तै महिलाहरू दुई ठाउँमा लडिरहेका हुन्छन्। घरभित्र पनि युद्ध र काममा पनि युद्ध। ठुलो घरले सम्मान दिँदैन अनि आफ्नो घरले सुरक्षा दिँदैन। आज फेरि ढिलो हुने भयो। फेरि बुढाको कचकच सुरु हुन्छ। सङ्गीता। हजुर मालिक। म काम सकेर घर जान लागेको मालिक। अझै काम बाँकी छ, एकछिन नजा। धेरै पानी परिरहेको थियो अनि रात सुनसान थियो। ठुलो घरमा भने आवाज आइरहेको थियो। अहिलेसम्म आइन। ठुलो घरमै मोज छ त्यसलाई। सङ्गीतालाई देख्नुभयो? सङ्गीता! राति चिच्याएको आवाज आएको थियो रे। बच्चाहरू होला नि। सङ्गीता आफ्नो सानो घर पुगेकी छैनन्। ठुलो घरमा भने भुइँभरि रगत लतपतिएको थियो। यो त फुटेको चुरा जस्तो छ। कसैलाई केही त पक्कै भएको छ। कहिलेकाहीँ ठुलो घरका भित्ताहरूले धेरै कुरा लुकाउँछन्। आज ती भित्ताभित्र सङ्गीताको सत्य कैद छ। आखिर के भएको होला? बस यो अन्तिम कोठा सफा गरेपछि घर जान्छु। आखिर के भएको थियो त? त्यो रात सङ्गीता आफ्नो काम चाँडो सकेर घर जाने तयारी गर्दै थिइन्। आखिर हामी छोरी मान्छेलाई कहिले खुसी मिल्छ होला। दिनरात गधा चाहिँ जोत्यौं, फेरि घर गएर वचन खानुपर्छ। सङ्गीता, काम सकेर नजा। आज एकछिन बसे, अरू काम छ। हजुर मालिक। ढिला भइसक्यो, भोलि गर्छु हुँदैन र? मलाई जान्दिनुहोस् मालिक, आज धेरै ढिलो भइसक्यो। एकछिन मलाई साथी बस। तेरो मेम साहब नि सुतिसकी। छोड्नुहोस्। के गर्नुभएको मालिक यस्तो? मलाई बिन्ती छोड्नुहोस्। तेरो जिन्दगी राम्रो बनाउँछु भन्दा भएन हैन पख तलाई। यहाँ के भइरहेको छ?
पैसा चोरेर भाग्न लाग्दै थिए, मैले समातेको मलाई ढकेली यसले। म कसम खान्छु मैले केही गरेको छैन। चुप, तँलाई चोर्नी। यी चुराहरूसँगै सङ्गीताको इमान अनि उसको स्वाभिमान पनि चकनाचुर भएको थियो। अहिले नै यहाँबाट निस्कि आजबाट। तँलाई यहाँ देखे भने म भन्दा नराम्रो कोही हुँदैन। सङ्गीता अन्ध्यारोमा हराइन्, तर प्रश्न अझै बाँकी छ। आखिर ऊ कहाँ गए? गल्ती बिना दोषी, माया बिना सिन्दुर, मलाई नै किन यस्तो? पीडाले भरिएको शरीर र आत्मा आखिर बिसाउन जाने भगवानसँगै रहेछ। हे भगवान, मलाई यो जीवन बाँच्नै मन छैन। अब न श्रीमानको साथ छ न कुनै काम। म मरे पनि कसैलाई केही फरक पर्दैन। बुढाले नयाँ बुढी ल्याउँछन्, मालिकले अर्को कामदार पाउँछन्। त्यो क्षण भयको अन्त्य र साहसको सुरुवात थियो। मैले यो निर्णय लिनै पर्छ। माया र इज्जत बिनाको सिन्दुर मात्र सजाएर आखिर के पाए? माफ गरिदिनु है मलाई भगवान। श्रीमान जिउँदो हुँदा हुँदै यो सिन्दुर पखालिदिए। मलाई न्याय दिनु हे भगवान, सत्यलाई हार नदिनु। तिमी आजै कोठा सरेर जाऊ। म कहाँ जाऊ, केही समय दिनुहोस्। सङ्गीता माथिको अन्यायको जवाफ समयले उसको श्रीमानलाई दिइरहेको थियो। सबै कुरा स्पष्ट छ। तपाईले कामदारलाई जबरजस्ती रियास गर्नुभयो। यो जुलो केटी मलाई फसाई। सत्य ढिलो आउन सक्छ, तर कहिल्यै हराउँदैन। त्यो रात एक कमजोर ठानिएकी नारी मरेकी थिइन् र त्यहीबाट एक स्वतन्त्र सङ्गीता जन्मिएकी थिइन्। यस्तै मन छुने कथाहरूको लागि हामीलाई फलो गर्नुहोस्। तपाईको माया नै मेरो हौसला हो।